जय मसीह यहाँ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा यो 2078 सालको आत्मिक क्याम्पमा स्वागत छ यहाँलाई र हामी एकले अर्कालाई पनि हामी स्वागत गर्छौं। परमेश्वरलाई हामी धन्यवाद दिन्छौं। यो वर्ष हामी फेरि पनि यो अनलाइनबाट नै आत्मिक क्याम्पमा हामी सहभागी हुन गइरहेका छौं। परमेश्वरले नजिक टाढा हरेक ठाउँबाट आफ्नो जनहरूलाई आत्मामा एउटै भएर परमेश्वरको स्तुति गर्न, परमेश्वरको वचन सुन्न, आशिष लिनको लागि हामीलाई उहाँले यो कृपा गर्नुभयो। परमेश्वरलाई हामी धन्यवाद चढाउँछौं त्यसको निम्ति। आउनुहोस् हामी प्रार्थना गरेर हामी परमेश्वरलाई प्रार्थनाद्वारा हाम्रो परमेश्वरलाई धन्यवाद चढाउने छौं। त्यस पछाडि अनि भजन गाउँदै उहाँलाई हामी स्तुति प्रशंसा हामी गर्नेछौं। पवित्र अति उच्चमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौं। तपाई परमेश्वरको अनुग्रह कृपा हामी माथि रहेकोले गर्दा फेरि पनि हामी आज यो अनलाइन आत्मिक क्याम्पमा हामी सहभागी हुन पाएका छौं। यसको निम्ति हामी तपाई परमेश्वरलाई हृदयदेखि नै धन्यवाद चढाउँछौं। प्रभु, तपाईं जे गर्नुहुन्छ हाम्रो लागि भलाइ नै गर्नुहुन्छ। परमेश्वर बुबा धन्यवाद। अहिले हामी जुन भजनहरू कोरसहरू गाउँदै तपाईं परमेश्वरलाई महिमा आदर हामी दिन चाहन्छौं। तपाईं परमेश्वर उचालिनुहोस् हाम्रो जीवनबाट, तपाईले महिमा लिनुहोस् हाम्रो जीवनबाट र हामीलाई नयाँ बनाउनुहोस्, ताजा बनाउनुहोस् र तपाईं परमेश्वरको राज्यमा अझ धेरै काम लाग्ने भाँडाहरू हामी बन्दै जान सकौं। प्रभु धन्यवाद। हाम्रो यो आत्मिक क्याम्पको वचन, यो भजन, यो आराधना वचनको भाग सबै भागहरूमा सुरुदेखि अन्तसम्म तपाईँ भएर हामीलाई डोर्याउनुहोस् भनिकन माग्छौं। हामीलाई प्रेम गर्नुहुने पवित्र येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। स्तुति होस् प्रभुलाई। आउनुहोस् हामी भजन गाउने छौं। 325 र 326 नम्बर भजन हामी गाउँछौं। हे यीशु तिम्रो प्रेम कति महान छ। यो दुईटा भजन गाउँदै र प्रभुलाई हामी उचाल्ने छौं, प्रभुलाई प्रशंसा गर्ने छौं। ताली बजाउँदै तपाईहरुसँग भएको मादलहरू झ्यालीहरू छ भने आफ्नो घर कोठारमा निकाल्नुहोस् र प्रभुको निम्ति बजाउनुहोस्, गाउनुहोस्। गाउनेछ हामी। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपूर छ। प्रभुको कार्य नै धेरै नै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। ईश्वर पुकार्छु दया मलाई दर्शन, बोलाउनु भन्दा पहिला नै भन्छ म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो
छ मृत्यु र जोखिमको धेरै नै यात्रा छ गोठालो भई प्रभु जोड्याउनुहुन्छ अनन्त साथी भई अनन्त साथी भई हे येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ हे येशू तिम्रो प्रेम घटिरा तनीको मलाई के डर छैन हरियो चौरमा मलाई निधाक छ भोजन जलले तृप्त म हुन्छु क्रिस्ट मेरो साथ छ क्रिस्ट मेरो साथ छ हे येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ हे येशू तिम्रो प्रेम ईश्वरको भवनमा स्तुति सधैँ गर्छु सम्पूर्ण हृदयले उनलाई सधैँ खोज्छु स्तुति प्रशंसाको योग्य ईश्वर हालेलुया आमेन हालेलुया आमेन हे येशू तिम्रो प्रेम कति महान छ आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ हे येशू तिम्रो प्रेम कृतज्ञ भई शिर झुका जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको हुन्छु नजिक नजिक तिम्रो नै शक्ति र म जान टाढो हुन्छु नजिक नजिक तिम्रो नै शक्ति र म जान टाढो कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु मनलाई खिच्ने वैभव जगतका विलास बन्ला मादक मेरा मनलाई खिच्ने वैभव जगतका विलास बन्ला मादक मेरा क्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट क्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु प्रेम छ आगार प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन प्रेम छ आगार प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन अनन्तका सेवा नै गरौँ यस प्रेमबाट बुढी म हुन्न अनन्तका
अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिनँ म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति सक्दिनँ म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति कृतज्ञ भएर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु दुखी छु म समयको निम्ति बिते थियो जो प्रार्थना दुखी छु म समयको निम्ति बिते थियो जो प्रार्थना बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा कृतज्ञ भई शिरा झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु हालेलुया प्रभुलाई स्तुति होस् प्रभुलाई महिमा होस् हामीले परमेश्वरलाई हाम्रो जीवन अर्पेका छौँ उहाँलाई महिमाको निम्ति उहाँलाई आदरको निम्ति उहाँकै खुसी र उहाँको प्रसन्नताको निम्ति हामीले आफ्नो जीवनलाई उहाँका हामीले ल्याएका छौँ उहाँलाई हामीले सुम्पेका छौँ विगतमा हामीले उहाँलाई चिन्नुभन्दा अगाडि आफ्नै खुसीमा जियौँ परमेश्वरलाई दुखित बनायौँ तर अब हामीले बाँकी जीवन चाहिँ परमेश्वरको खुसी परमेश्वरको आनन्दको लागि परमेश्वरको महिमाको निम्ति हामी जिउनलाई हरेक दुःख सुखमा स्थिर रहेर उहाँलाई नै आदर हामी दिनलाई आफैलाई हामीले अर्पण गरेको छौँ परमेश्वरमा हामी यसै गरी हामी कोरसहरू गाउँदै परमेश्वरलाई हामी स्तुति आराधना हामी चढाउनेछौँ हाम्रो आँखाहरू बन्द गरेर हृदयदेखि परमेश्वरलाई हामी गाउँदैछौँ उहाँको नजिक हामी छौँ मेरा ओठले तपाईँको प्रशंसा गरौँ यो कोरस गाउँदै हाम्रो ओठ जिब्रो हामीले उहाँमा अर्पण गरेको कारणले गर्दा हामी उहाँको प्रशंसा हाम्रो ओठबाट जिब्रोबाट उहाँको प्रशंसा निस्किन सकियोस् निस्किरहन सकियोस् हर समय हर घडी हिँड्दा बस्दा अनि कुनै पनि समयमा परमेश्वरको स्तुति महिमा हाम्रो जीवनबाट हुन सकियोस् हालेलुया येशू मेरो ओठले तपाईँको प्रशंसा गरौँ कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ मेरो ओठले तपाईँको प्रशंसा गरौँ कारण तपाईँले नियमहरू मलाई सिकाउनुहुन्छ मेरो जिब्रोले तपाईँको भजन गाउन् कारण तपाईँका आज्ञाहरू धार्मिक छन् मेरो जिब्रोले तपाईँको
तपाईँको प्रशंसा गरौँ, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो ओठले तपाईँको प्रशंसा गरौँ, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाउँ, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँको भजन गाउँ, कारण तपाईँका आज्ञा धार्मिक छन्, कारण तपाईँका आज्ञा धार्मिक छन्। परमेश्वरको आज्ञा धार्मिक छन्। उहाँको प्रशंसा हाम्रो ओठबाट, हाम्रो हृदयदेखि उहाँको प्रशंसा भइरहन सकेकोस्। उहाँको आज्ञाहरू धार्मिक छन्। उहाँको नियमहरू हाम्रो लागि एकदमै भलाइको नियमहरू छ। उहाँको नियमहरू जसले पालन गर्दछ उनीहरूको लागि भलाइ हुँदछ, उनीहरूको लागि आशिष हुँदछ। प्रियहरू, हामी परमेश्वर नजिक आउँ, हाम्रो मनलाई प्रभुतिर हामी डोर्यौँ, प्रभुतिर हामी ल्याउँ हाम्रो मनलाई। हालेलुया यीशु। नजिक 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 आउँछु तपाईको, तृप्ता तृप्ता बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको। हटाउन प्रेम तपाईको, हटाउन प्रेम तपाईको। नजिक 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 आउँछु तपाईको, तृप्ता तृप्ता बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हृदय छ तृषित छ पिउन प्रेम तपाईको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा
तपाईको हात हामीतिर बढाउनुहोस् यीशु। ओ यीशु, तपाईको नजिक हामी हुन चाहन्छौँ, तपाईको नजिक हामी आउन चाहन्छौँ यीशु। तपाईको त्यो स्पर्शलाई थाहा गर्न हामी चाहन्छौँ यीशु। तपाईको आवाज हामी सुन्न चाहन्छौँ यीशु। ओ यीशु, ओ हालेलुया। यो जीवितहरुका परमेश्वर तपाईँ, ओ प्रेमिलो परमेश्वर तपाईँ, तपाईँ महान परमेश्वर, एकमात्र आराधनाको योग्य तपाईँ यीशु, यीशु। यीशु हालेलुया। एकमात्र सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई। सारा जगतका मालिक यीशु तपाईँ ना। एकमात्र सृष्टिकर्ता महिमा तपाईँलाई। सारा जगतका मालिक यीशु तपाईँ ना। प्रशंसा सधैँ तपाईकै हृदयमा, सधैँ तपाईँ नै प्रशंसा सधैँ तपाईकै हृदयमा, सधैँ तपाईँ नै आराधना गर्छु तपाईलाई। स्तुतिको योग्य येशूलाई आराधना गर्छु तपाईलाई। स्तुतिको योग्य येशूलाई। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आराधना गर्छु तपाईलाई। स्तुतिको योग्य येशूलाई आराधना
विश्वास सबै सबै तपाईँ मेरो हृदयको पुकार सुन्ने तपाईँ मेरो आशा विश्वास सबै सबै तपाईँ ओ येशू तपाईँ नै हाम्रो आशा विश्वास सबै तपाईँ नै हो तपाईँ नै हो ओ येशू तपाईँ नै हो हाम्रो आशा तपाईँ हाम्रो विश्वास तपाईँ हाम्रो सबै तपाईँ नै हो येशू तपाईँ नै हो हालेलुया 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 हृदय खोलेर सबैले हृदय खोलेर हामी परमेश्वरलाई स्तुति दिँदछौँ हाम्रो परमेश्वरलाई हामी आराधना गर्दछौँ ओ रिया नेरे मिसोरिया नेरे अलबा खैरा नरिया नरबसो ओ रिया नेरे मिसोरिया नरबा खैरा नरिया नरबसो हिरिया नरबसोरिया नेरे अलबा खैरा नरिया नरबसे लिनुहोस् हाम्रो जीवनबाट स्तुति लिनुहोस् हाम्रो जीवनबाट महिमा आदर येशूलाई सारा आदर महिमा प्रशंसा येशूलाई ओ येशू एकमात्र पवित्र जीवित परमेश्वर तपाईँ लिनुहोस् हाम्रो जीवनबाट महिमा लिनुहोस् यीशु अनुग्रही परमेश्वर तपाईँ परमेश्वर कहिले पनि तपाईँ परिवर्तन हुनुहुन्न सदा सर्वदा एक समान हुनुहुने परमेश्वर तपाईको महिमा होस् हामीलाई कहिले पनि तपाईँ बिर्सनुहुन्न हामीलाई कहिले पनि तपाईले त्याग्नुहुन्न जो तपाईँ कहाँ आउँदछ मानिसहरूले हामीलाई त्याग्न सक्छ मानिसहरूले हामीलाई बिर्सन सक्छ तर तपाईले हामीलाई कहिले पनि बिर्सनुहुन्न कहिले पनि त्याग्नुहुन्न जबसम्म तपाईको उपस्थितिमा तपाईसँग रहन्छ तपाईको आज्ञाको घेराभित्र हामी बस्छौं तपाईको सुरक्षाको आज्ञाको
घेराभित्र जबसम्म हामी रहन्छौँ, तपाईँ परमेश्वरको अनुग्रह हामी माथि रहनेछ। तपाईँ प्रभुको सुरक्षाको घेराभन्दा बाहिर जानदेखि हाम्रो पाइलाहरूलाई रोक्ने प्रभु तपाईँ हुनुहुन्छ, तान्ने तपाईँ हुनुहुन्छ। बाहिर जानदेखि तपाईँको आज्ञाभन्दा बाहिर गएर नाश हुने ठाउँमा पुग्न अगाडि हामीलाई तपाईँ तान्नु नै परमेश्वर, खिच्नु नै परमेश्वर, बचाउनु नै परमेश्वर। तपाईँ लड्न लागेको अवस्थामा थाम्ने परमेश्वर तपाईँ, खस्न लागेको अवस्थामा प्रभु तपाईँ जोगाउनु हुने परमेश्वर। तपाईँको नाउँलाई धन्यको भन्दछ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा हामी चढाउँछौँ। धन्यवाद यो बाँकी हाम्रो जो समय छ प्रभु, तपाईँले दिनुभएको समय, तपाईँको जीवित वचन सुन्नका लागि हामी प्रत्येक हृदयलाई तयार गर्न सहायता गर्नुहोस्। धन्यवाद यो बाँकी रहल भागहरू तपाईँको हातमा राख्छौँ प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ। हामी बाँकी भागमा परमेश्वरको जीवित वचन हामी सुन्न जाँदैछौँ। हामी आफ्नो आफ्नो हृदयलाई तयार गरेर परमेश्वरको वचन हामी सुन्नेछौँ र मनमा लिनेछौँ। कुनै पनि परमेश्वरको वचन सुन्नदेखि ल्याउने दुष्टको बाधालाई यीशुको नाममा हामी हकार्दछौँ, इन्कार गर्दछौँ र परमेश्वरको वचन सबैजनाले राम्रोसँग ध्यान दिएर सुन्न सकुन् र लिन सकुन् भनेर हामी यो प्रार्थना हामी गर्दछौँ यीशुको नाममा। आमेन। हस्, धन्यवाद। जय मसीह। यो दोस्रो सेसनमा तपाईहरु सबैलाई फेरि पनि स्वागत। मलाई विश्वास छ कि पहिलो सेसनमा तपाईलाई परमेश्वरले पवित्र आत्माद्वारा उहाँको वचनद्वारा तपाईले आशिष पाउनुभयो भन्ने मेरो विश्वास छ। तपाईले जुन पहिलो सेसनमा जुन कागजमा तपाईले आफ्नो खाँचोहरू लेख्नु भएको छ त्यसलाई तपाईले बाइबलमा या कहीँ जहाँ तपाईले भेटाउन सक्नुहुन्छ पछि त्यसलाई राख्नुहोस्, किनभने मलाई पुरा विश्वास छ कि यो क्याम्प सिद्धिनुभन्दा अगाडि परमेश्वरले तपाईको त्यो खाँचोहरूलाई आफ्नो शक्तिद्वारा पुरा गर्नुहुन्छ, किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। यो दोस्रो सेसनमा हामी के हेर्नेछौँ भन्दाखेरि परमेश्वरको वचनमा हाम्रो यो सेसन, यो क्याम्पको थीम र क्याम्पको सब्जेक्ट चाहिँ मत्तीको पुस्तक 9 अध्यायको 37 पद र 38 पद लाई हामी हेर्नेछौँ अहिले। यो चाहिँ हाम्रो क्याम्पको थीम भएको कारणले गर्दाखेरि यसलाई हामी पहिला पढ्नेछौँ। मत्तीको पुस्तक, यदि तपाईसँग बाइबल छ भने आज हामी यो बाइबलबाट धेरै कुराहरू गर्नेछौँ, धेरै बाइबलको पदहरू पढ्नेछौँ यो दोस्रो सेसनमा। त्यस कारणले गर्दाखेरि यदि तपाईसँग बाइबल तपाईको छेउमा छ भने यो बाइबललाई लिनुहोस्, किनभने यहाँबाट हामी धेरै कुराहरूलाई हामी पढ्नेछौँ। मत्तीको पुस्तक 9 अध्याय 37 पद र 38 पदलाई हामी पढ्नेछौँ है। मत्तीको पुस्तक, मत्तीको सुसमाचार 9 अध्यायको 37 र 38 पद हामी पढ्नेछौँ। यहाँ यसो लेखिएको छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका
प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। यहाँ के भनेको छ भने फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। अर्को चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 58 पद। यहाँ यसो लेखिएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो हाम्रो क्याम्पको शीर्षकहरू थियो र यसलाई हामी के गर्नेछौँ, यो पद हामीले अहिले भर्खर पढ्यौँ परमेश्वरको वचनबाट। यो पदलाई म अहिले तपाईहरुको माझमा हामी के रे कुराकानी गर्ने छैनौँ। यसलाई थीम भएको कारणले गर्दाखेरि यसलाई यहीँ राखेर म अहिले के बताउन चाहन्छु भने यो समयमा हामी खेतालाहरू, तपाईं र म चाहिँ परमेश्वरको फसल परमेश्वरको स्टोर हाउसमा ल्याउनको निम्ति तपाईं र म चाहिँ खेतालाहरू हौं। तर हामी खेताला बन्नुभन्दा अगाडि हामी कसको लागि काम गरिराखेका छौं भन्ने कुरा हामी जान्नुपर्छ। हाम्रो फसलको मालिक को हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अनि जब हामी हाम्रो मालिक, फसलको मालिकलाई हामी राम्रोसँग चिन्छौं, राम्रोसँग सम्झन्छौं, राम्रोसँग हामीले चिनेका छौं, हामीले उहाँलाई चिनिसकेपछि कस्तो हुन्छ भन्दाखेरि हामीमा जोश र जाँगर आउँछ, शक्ति आउँछ, अनि त्यो शक्तिद्वारा हामी परमेश्वरको काम गर्न सक्छौं। त्यसकारणले गर्दाखेरि हामी त्यो वचन अगाडि ल्याउनु भन्दा अगाडि यो दोस्रो सेसनमा चाहिँ हामी के को कुराकानी गर्ने छौं भने हामी कसरी हाम्रो हृदयलाई तयार पार्ने, है, कसरी हाम्रो हृदयलाई तयार पार्ने। किनभने हामीले अहिले मत्तीको पुस्तकमा पढे अनुसार फसलको खाँचो छैन, किनभने धेरै फसल थुप्रो छ भनेर बाइबलले बताउँदछ। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो फसल त धेरै छ, धेरै छन् फसलहरू, तर फसललाई ल्याउने व्यक्तिहरू, खेतालाहरू चाहिँ थोरै छन्। कसरी त्यो खेतालाहरू, यदि तपाईं र म खेतालाहरू हौं भने कसरी खेतालाहरूलाई हामी तयार पार्ने त? त्यो फसल ल्याउनु भन्दा अगाडि हामी आफै हाम्रो जीवनमा हामीहरू पहिला तयारी हुनुपर्छ। जब हामी तयारी हुन्छौं त्यो फसल ल्याउन गाह्रो पर्दैन, किनभने फसल त थुप्रो छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। खेतालाहरू थोरै छन् र खेतालाहरूको तयारी होस् भनेर फसलको परमेश्वरसँग प्रार्थना गर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसकारणले गर्दाखेरि त्यो वचन अनुसार यस्तो कुराहरू हामी जान्दछौं कि फसलको खाँचो होइन तर खेतालाहरूको खाँचो छ।
त्यसो भए तपाईँ र म परमेश्वरको फसल ल्याउनको निम्ति खेताला बन्नुपर्छ। र यो खेताला बन्नुभन्दा अगाडि हामी कसरी चाहिँ खेताला बन्ने भने जब हामी हाम्रो हृदयलाई हामी तयार पार्छौँ। हाम्रो हृदय तयारी कसरी पार्ने त भन्ने कुराहरू हामी यो परमेश्वरको वचनबाट यो सेसनमा हामी हेर्नेछौँ। अहिले तपाईँ बाइबल पल्टाएर एसायाको पुस्तकमा हामी जानेछौँ। एसायाको पुस्तक 55 अध्यायलाई हामी पढ्नेछौँ अनि त्यसबाट केही प्रकारका भिन्दै परमेश्वरले पवित्र आत्माद्वारा के भन्न चाहनुहुन्छ, कसरी हामी हाम्रो हृदयलाई तयार पार्ने भन्ने कुराहरू यो एसायाको पुस्तक 55 अध्यायबाट हामी पढ्दै जानेछौँ। एसायाको पुस्तक 55 अध्याय 1 पदले यसो भनेको छ, हे सबै तिर्खाउने हो, आऊ पानी लिएर आऊ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आऊ र किनेर खाऊ, आऊ बिना पैसा र बिना दाखमध्ये र दूध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्ने, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ। ध्यान दिएर मेरो कुरा सुन, र जे कुराको असल छ त्यही खाऊ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। यहाँ हामीले एक अध्यायमा एसायाको 55 अध्यायको 1 पदमा यसरी भनेको छ, हे सबै तिर्खाउने हो, आऊ। पहिलो हामी कसरी हाम्रो हृदयलाई तयार पार्ने भन्दाखेरि पहिलो कुरा के बताएको छ भने तिर्खा। हे सबै तिर्खाउने हो। जब यहाँ मसँग एउटा बोतलमा पानी छ, यो पानी मेरो अगाडि छ, तर यदि म तिर्खाउँदिनँ पानीको लागि भने मैले यो पानी पिउनु पर्दैन। जब म पानीको लागि तिर्खाउँछु, यो पानी मैले पिउँछु अनि यो पानीले मलाई सन्तुष्ट पार्छ, मेरो तिर्खा मिटाइदिन्छ। यहाँ परमेश्वरले जब एसायाको पुस्तकमा अगमवक्ताले लेख्नुभयो तिर्खाउने व्यक्तिहरू परमेश्वरका आऊ र पियो भनेको, यो शारीरिक पानीले हामीलाई हाम्रो तिर्खा मेटाउँछ र हामी यो पानी पिएपछि हाम्रो तिर्खाहरू मेटिन्छ। हाम्रो आत्मिकी रूपमा जब हामी तिर्खाउँछौँ, जति हामी तिर्खाउँछौँ उति नै हामी पानी, आत्मिकी पानी जुन चाहिँ परमेश्वरको वचन चाहिँ पानी हो, जब हामीलाई तिर्खा लाग्छ, तिर्खाएका व्यक्तिहरू पानीको छेउमा नजिकैमा गएर पानी पिउँछन्। मलाई याद छ धेरै वर्ष अगाडि जब म विभिन्न व्यक्तिहरू विदेशबाट स्टुडेन्टहरू, विदेशबाट प्रचारकहरू प्रचार गर्न नेपालमा आउँदाखेरि मलाई याद छ म उनीहरूलाई इन्टरप्रिटेसन गर्नको निम्ति विभिन्न गाउँहरूमा हिँडेर, पहाडहरूमा केही दिनसम्म हिँडेर म उनीहरूलाई गाउँमा लिएर जान्थेँ
अनि हाम्रो विभिन्न प्रकारका छोरी मण्डलीहरू निस्सीको छोरी मण्डलीहरूमा यस्ता व्यक्तिहरूलाई प्रचारकहरूलाई लिएर जाँदा मलाई याद छ कतिचोटि हामी बाटोमा हिँड्दै, किनभने एक दिन 2 दिन 3 दिन हिँड्दाखेरि हामीलाई यस्तो समयमा यस्तो ठाउँहरूमा पुग्थ्यौँ जुन ठाउँमा चाहिँ मलाई एकदमै तिर्खा लागेको थियो, तर हामी भनेको समयमा त्यो गाउँमा नपुगेको कारणले गर्दाखेरि हाम्रो पानी बोकेको पानी जति बोकेका थियौँ त्यति त्यो पानी चाहिँ सिद्धियो। पानी सिद्धिसकेपछि अब मलाई तिर्खा लागेको छ तर पानी छैन, म के पिउने? अनि मलाई याद छ हामी हिँड्दै जाँदाखेरि जुन गाउँमा त्यो समयमा तिर्खा लागेको कारणले गर्दाखेरि यदि मैले एउटा सानो ठाउँमा कुनै पनि ठाउँमा यदि पानी मात्रै देखेँ भने पनि त्यो पानीलाई म हातमा लिएर पिउन तयार भएको थिएँ। त्यो पानी शुद्ध होस् या अलिकति फोहोरै होस् मलाई थाहा छैन, जस्तो भए पनि मेरो तिर्खा चाहिँ मेट्नुपर्छ। यो तिर्खा मेटाउनको लागि त्यो पानी चाहिँ म पिउनलाई तयार हुन्थेँ। त्यो एउटा शारीरिक रूपमा जब हामी तिर्खाउँछौँ, हामी पानी खोज्दै पानीको कहाँ पानी पाउँछौँ भनेर हामी पानी खोज्दै हिँड्छौँ। हामी घरमा गएर यस्तो गाउँहरूमा तिर्खा लागेको कारणले गर्दाखेरि घरमा गएर ढोकाहरू घचघचाएर भए पनि हजुर केही हामी टाढाबाट आएको हौँ, हामीले पानी बोकेको थियौँ, त्यो पानी सिद्धियो, हामीलाई अझै पनि आधा दिनसम्म हिँड्नुपर्छ, त्यस कारणले गर्दाखेरि मलाई धेरै तिर्खा लागेको छ, 1 गिलास पानी दिनुहोस् न हजुर भनेर हामी पानी मागेर नचिनेको मान्छे, कहिले नदेखेको मान्छे कहाँ तिनीहरूको घरमा गएर ढोका घटघटाएर हामी पानी मागेर पानी पिउँछौँ। त्यो पनि मैले गरेँ कतिचोटि। किन हामी आफ्नो शारीरिक तिर्खा मेटाउनको लागि हामी घरमा गएर नचिनेको मान्छे, कहिले नदेखेको मान्छे कहाँ गएर भए पनि हामी घरमा घटघटाएर ढोका घटघटाएर हामी पानी माग्छौँ? किनभने तिर्खाले मर्नुभन्दा हामी अरूको घरमा गएर यति पानी पायौँ र हाम्रो तिर्खा मेटोस् भनेर हामी माग्छौँ। यस्तै प्रकारले आत्मिकी रूपमा हामी बाइबलले के बताएको छ भन्दाखेरि आत्मिकी रूपमा हाम्रो तिर्खा हामी तिर्खाउनु पर्छ। हे सबै तिर्खाउने हो, आऊ पानीनिर आऊ। यो यशायाको पुस्तक 55 अध्याय चाहिँ यसमा तिर्खाउनेहरू भनेको चाहिँ यो शारीरिक रूपमा तिर्खाउनेहरू होइन, आत्मिकी रूपमा। हाम्रो कतिचोटि मानव जाति तिर्खाएका छन्, तर उनीहरूले के को लागि तिर्खाएको हो भन्ने कुरा बुझ्न सक्दैनन्। मानिस जाति तिर्खाएको कारणले गर्दाखेरि विभिन्न तिर्खा मेटाउनको लागि विभिन्न प्रकारका शारीरिक कामहरू गर्छन्। यो आत्मिकी तिर्खा, उनीहरू आत्मिकी भित्रबाट तिर्खाएका हुन्छन्। त्यो तिर्खाहरू मेटाउनलाई शारीरिक माध्यमद्वारा उनीहरूले त्यो तिर्खालाई मेटिन्छ कि भनेर उनीहरू विभिन्न प्रकारका कामहरू गर्छन्। जसरी हामी हेऱ्यौँ भने आत्मामा हामी भित्रबाट तिर्खाएका छौँ परमेश्वरको लागि। हामीलाई हाम्रो सृष्टिकर्ता
परमेश्वर जसले संसारलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वरप्रति हामी तिर्खाएका हुन्छौँ। तर त्यो तिर्खा चाहिँ परमेश्वरप्रति तिर्खाएको भन्ने कुरा नजानेको कारणले गर्दाखेरि हामी त्यो परमेश्वरलाई भेट्नको निम्ति हामी विभिन्न प्रकारका तीर्थयात्रातिर जान्छौँ। विभिन्न प्रकारका धन सम्पत्तिहरू कमाउन भनेर धन सम्पत्तिहरू थुपार्न थाल्छौँ। विभिन्न प्रकारका सामानहरू किनेर, भिन्दा भिन्दै सामानहरू किनेर त्यसले हामीलाई तिर्खा मेटाइदिन्छ कि भनेर त्यो सामानहरू किन्न थाल्छौँ। कतिचोटि धेरै व्यक्तिहरू लागु पदार्थतिर लागेर जाँड रक्सीहरू पिएर ती कुराले मात्रै मेरो तिर्खा मेटाइदिन्छ कि भनेर त्यो तिर्खाहरू मेटाउनको निम्ति हामी विभिन्न कुराहरू गर्छौँ। तर त्यो कुराहरूले जति हामी तिर्खा मेटाउनलाई खोज्छौँ त्यो तिर्खा मेटिँदैन। हामी झन् जति तिर्खा मेटाउन खोज्यौँ, जब हामी आत्मिकी तिर्खा मेटाउनलाई शारीरिक माध्यमद्वारा हामी भिन्दा भिन्दै ठाउँहरूमा जान्छौँ, भिन्दा भिन्दै कामकाजहरू गर्छौँ, धर्म कर्म गर्छौँ, विभिन्न कुराका कामहरू गरेर त्यो तिर्खा मेटिन्छ कि भनेर हामी अगाडि बढेका हुन्छौँ। तर त्यो तिर्खा मेटिँदैन, किनभने यहाँ परमेश्वरको वचनले पनि भनेको छ कि अनि तिमीहरू रुपियाँ नहुने पनि आऊ खाऊ भनेर भनेको छ। यहाँ यदि हेर्दै गयौँ भने यसो पनि भनेको छ, अनि जे कुराले सन्तुष्ट पार्दैन किन त्यो कुराहरूमा तिमी परिश्रम गर्छौ भनेर बताएको छ। हामी जब तिर्खा लाग्छ, यदि हामीलाई पानीको तिर्खा लाग्यो भने हामी पानी खोज्न पानीको मुख जहाँ छ, जुन पानीको सोर्स जहाँ छ, त्यो पानीको सोर्सतिर हामी जानुपर्छ। हामी पानी खोज्नलाई पानीको सोर्सतिर जानुपर्छ भने, किनभने हामी पानी शारीरिक रूपमा तिर्खाएका छौँ। त्यस्तै प्रकारले आत्मिकी रूपमा तिर्खाएका व्यक्तिहरू परमेश्वर जो चाहिँ साँचो जीवित परमेश्वर, जसले आफ्नो शरीर आफ्नो जीवन बलिदान गरेर हामीलाई बचाउनु भयो, हामीलाई जसले सृष्टि गर्नुभयो, त्यो परमेश्वर कहाँ हामी जानुपर्छ। हामीले विभिन्न ठाउँमा खोजेर विभिन्न धर्मकर्मका कामहरू गरेर हामी हाम्रो तिर्खालाई मेटाउन सक्दैनौँ। हाम्रो तिर्खा हामी तिर्खाउँछौँ। परमेश्वरको वचनले भनेको छ, तिर्खाउनेहरू आओ। तिर्खाउनु परमेश्वर, हामी आत्मिक रूपमा तिर्खा लागेको छ। प्रत्येक व्यक्ति तिर्खाउँछ। सबै व्यक्तिहरू संसारमा सारा मानिसहरू सबैजना तिर्खाउँछन्, किनभने पानी सबैजनालाई पानी चाहिन्छ। जसरी शारीरिक रूपमा सबैजनालाई पानी चाहिन्छ, त्यस्तै गरी हाम्रो आत्मिकी रूपमा हाम्रो आत्मालाई सन्तुष्ट पार्नको निम्ति आत्मिकी पानीको जरुरत छ। अनि सबैजना आत्मिकी रूपमा जसरी शारीरिक रूपमा तिर्खाउँछन्, त्यसै गरी आत्मिकी रूपमा पनि मानिसहरू सबै तिर्खाएका छन्। तर सबैजनाले त्यो तिर्खा मेटाउने परमेश्वरमा भरोसा र विश्वास गरेका छैनन्। हामीले यो वचनबाट के सिकेका छौँ भने, तिर्खाउनु चाहिँ असल हो, तर तिर्खा मेटाउने एकजना व्यक्ति मात्रै हुनुहुन्छ, त्यो हो प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टले मात्र हाम्रो आत्मिकी तिर्खालाई मिटाउन सक्नुहुन्छ। हामी जब उहाँलाई पिउँछौँ, जब उहाँलाई आफ्नो जीवनमा परमेश्वर पिता भनी ग्रहण गर्छौँ, स्वीकार गर्छौँ,
तब हाम्रो आत्मिकी तिर्खा मेटिन थाल्छ। तर हामी लगातार रूपमा यशायाको पुस्तक 55 अध्यायमा लेखे जस्तै हामी लगातार रूपमा सधैँ नै हामी तिर्खाइराख्नुपर्छ। त्यो तिर्खा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हामी एक दिन तिर्खाएका छौँ अनि प्रभु येशूलाई ग्रहण गर्ने बित्तिकै त्यो तिर्खा मेटिन्छ, त्यसपछि हामी कहिले तिर्खाउनु पर्दैन, होइन। हामी तिर्खाउनु सधैँ नै हामी तिर्खाउनु पर्छ। सधैँ नै हामी यो पानीको लागि, अनन्त जीवनको पानीको लागि हामी तिर्खाउनु पर्छ। किनभने प्रभु येशू ख्रीष्टले, यदि तपाईँले कथा, बाइबलको कथालाई पढ्नु भएको छ भने, प्रभु येशू ख्रीष्ट जब एउटा सामरी स्त्रीलाई एउटा त्यहाँ कुवामा बसेको बेलामा भेट्नुभयो अनि येशू ख्रीष्ट र त्यो स्त्री दुईजना भएर कुराकानी गरेका थिए। अनि त्यो कुराकानीमा येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीले थाहा पाएको भए, तिमी कोसँग कुरा गर्दैछौ भन्ने कुरा थाहा पाएको भए, तिमीले अनन्त जीवनको पानी माग्ने थियो अनि म तिमी कहिले पनि तिर्खाउने थिएनौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यो भन्न खोजेको के भन्दाखेरि यो वुमन, स्त्री जुन चाहिँ ऊ एउटा पानीको लागि होइन, उसले भित्रबाट तिर्खाएका थिए, तर ऊ तिर्खाएको जीवन दिने परमेश्वर कहाँ गएर तिर्खा मेटाउनुको सट्टा ऊ विभिन्न प्रकारका विवाह गरेर यो मान्छेसँग त्यो मान्छेसँग विवाह गरेर त्यो रिलेसनसिप अनुसार मेरो तिर्खा मेटिन्छ कि भनेर विभिन्न समय बिताएको थियो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, होइन, त्यस्तो प्रकारले तिर्खा मेटिँदैन। किन भन्दाखेरि त्यस्तो प्रकारले तिर्खा मेटाउन खोज्यो भने झन् तिर्खाउँछौ अनि तिर्खा कहिले पनि मेटिँदैन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। आज संसारमा धेरै मानिसहरू तिर्खाएका छन्, भोकाएका छन्, तर ती तिर्खा मेटाउने एउटा मात्रै व्यक्ति हुनुहुन्छ, एउटा मात्रै बाटो छ, एउटा मात्रै सत्य साँचो बाटो हुनुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट मात्र। त्यस कारणले गर्दाखेरि हामी जब प्रभु येशू ख्रीष्ट कहाँ आउँछौँ र उहाँलाई हाम्रो हृदयमा ग्रहण गर्छौँ, हाम्रो आत्मिकी बुवा भनेर स्वीकार गर्छौँ, हाम्रो तिर्खा बिस्तारै त्यो तिर्खा चाहिँ मेटिँदै जान्छ। तर हामी विश्वासी भएको कारणले गर्दाखेरि हामी चाहिँ सधैँ नै तिर्खाउनु पर्छ। जति हामी तिर्खायौँ उति हामीलाई पानीको जरुरत हुन्छ, अनि जति हामी पिउँछौँ सन्तुष्ट हुन्छ। सन्तुष्टि भइसकेपछि फेरि केही समयपछि हामी तिर्खाउँछौँ, फेरि हामी पानी पिउँछौँ अनि हामी सन्तुष्ट हुन्छौँ। केही समयपछि फेरि हामी तिर्खाउँछौँ, पानी पिउँछौँ, सन्तुष्टि हुन्छौँ। त्यस्तै प्रकारले हाम्रो आत्मिकी रूपमा पनि हामी सधैँ नै तिर्खाउनु पर्छ। परमेश्वरको सत्यताको निम्ति, परमेश्वरको बाटोको निम्ति, परमेश्वरको कामको निम्ति र परमेश्वरको अनुग्रहको निम्ति हामी सधैँ नै तिर्खाइराख्नुपर्छ। यहाँ भनेअनुसार हे सबै तिर्खाउने हो। के तपाईँ आज जतिजना यहाँ यो क्याम्पमा सहभागी हुनुभएको छ, के तपाईँलाई तिर्खा लागेको छ? परमेश्वरले यस्तो व्यक्तिलाई मात्रै भर्नुहुन्छ जो व्यक्ति तिर्खाएको छ। परमेश्वरले यदि हामी यो बोतलमा फुल पानी छ, यसलाई हामी यो पानी भरिराखेकोमा हामी फेरि पानी भर्न सक्दैनौँ, किनभने यो भरेको छ पानी फुल। जबसम्म हामी
तिर्खाउँदैनौँ, परमेश्वरले भर्न सक्नुहुन्न, किनभने हामी आफै भरिराखेका छौँ। जति हामी तिर्खाउँछौँ आत्मिक रूपमा, त्यति नै परमेश्वरले हामीलाई लगातार रूपमा भर्नुहुन्छ। यो पानी जबसम्म भरेको छ यसमा ठाउँ हुँदैन। त्यसकारणले गर्दाखेरि जब हामी खाली हुन्छ, अब फेरि हामीले पानी भर्यौँ भने यसमा पनि भरिन्छ। त्यसकारणले गर्दाखेरि हामी जहिले पनि हाम्रो जीवनमा हामी लगातार रूपमा भरिराखिनुपर्छ। हाम्रो हृदयलाई तयार पार्ने यदि परमेश्वरको फसल हामी ल्याउने हो भने हामी जहिले पनि आत्मिक रूपमा तिर्खाउनुपर्छ। जति हामी तिर्खाउँछौँ उति परमेश्वरले हामीलाई हाम्रो तिर्खा मेटाउनलाई जीवनको पानी दिनुहुन्छ। अर्को कुरा, कतिचोटि हामी के सोच्छौँ भने हामी विचार गर्छौँ, म तिर्खाएको छु तर म कहिले पनि भरिएको छुइनँ, के भयो मलाई भनेर हामी सोचाइ विचार गर्छौँ होला। यदि हामी एफिसीको पुस्तकमा हामी पढ्नेछौँ, एफिसीको पुस्तक 1 अध्याय, यदि तपाईसँग बाइबल छ र एफिसीको पुस्तकलाई पल्टाउनुहोस् है। एफिसीको पुस्तक 1 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ। यहाँ के भनेको छ हेरौँ है त। एफिसीको पुस्तक 1 अध्यायको 3 पद यहाँ भनेको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यसलाई फेरि पढौँ एकचोटि। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। अगमवक्ता पावलले एफिसीको मण्डली चाहिँ एकदमै मण्डली जुनमा धेरै परमेश्वरको प्रेम, अनुग्रह र धेरै अभिषेकहरू भएको यातना कुराहरू पावलले सुन्नुभएको थियो। अनि प्रेरित पावलले यसरी भन्नुहुन्छ उनीहरूलाई, एफिसीको मण्डलीमा भएका व्यक्तिहरूलाई, उहाँले भन्नुहुन्छ, परमेश्वरले येशू ख्रीष्टद्वारा सबै आशिषहरू, जति आशिष हामीले चाहन्थ्यौँ, सबै आशिषहरू ख्रीष्ट येशूद्वारा सबै कुरा स्वर्गीय स्थानमा हामीलाई दिइसक्नु भएको छ है। हामी कसरी, जब हामी तिर्खाउँछौँ, हामी तिर्खाएपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि, कतिचोटि हामी भन्छौँ, प्रभु मलाई हामी प्रार्थना गरेर, प्रभु मलाई भर्नुहोस्, म तिर्खाएको छु, मलाई तपाईँले भर्नुहोस् भनेर हामी भन्छौँ। त्यो गलत होइन, हामीले त्यो प्रार्थना गर्नुपर्छ। तर परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा सबै कुरा स्वर्गीय स्थानमा, बाइबलले बताएको छ, स्वर्गीय स्थानमा सबै आत्मिकी ब्लेसिङ, आशिषहरू, सबै कुराहरू हाम्रो निम्ति दिइसक्नु भएको छ। प्रभु येशू ख्रीष्टले जब क्रुसमा मर्नुभयो,
एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि येशू ख्रीष्टको अन्तिम शब्द क्रुसबाट अन्तिम शब्द के भएको थियो भन्दाखेरि उहाँले भन्नुभयो अब सिद्धियो, इट इज फिनिस्ड, पुरा भयो, सबै कुरा भयो। येशू ख्रीष्ट मर्नुभन्दा अगाडि उहाँले भन्नुभयो अब सबै कुरा सिद्धियो, सबै पुरा भयो। प्रभु येशू ख्रीष्ट परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा सबै कुरा, जति कुरा परमेश्वरले गर्नु पर्थ्यो त्यो सबै कुरा परमेश्वरले गरिसक्नु भयो। त्यसकारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्टले सबै शास्त्रहरूलाई फुलफिल गर्नुभयो अनि येशू ख्रीष्टद्वारा अब सबै जति कुरा हामीलाई चाहिन्छ, जो कुराको हाम्रो खाँचो छ, जुन कुरा हामीलाई आशीष चाहिन्छ, त्यो सबै कुरा स्वर्गीय स्थानमा दिएको छ, त्यहाँ छ भनेर भनेको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि परमेश्वरको आशीष र परमेश्वरको सम्पूर्ण कुराहरू स्वर्गीय स्थानमा छ, आशीष दिएको छ भने हामी कसरी आशीषित हुने त? हामी कसरी त्यो आशीष, स्वर्गीय स्थानमा भएको आशीषलाई कसरी हामी लिने, कसरी हामी इङ्ग्लिसमा हामी एक्सेस भनेर भन्छौँ, कसरी हामी त्यसलाई, कसरी यो स्वर्गीय स्थानमा छ यो आशीष, यसलाई कसरी हामी लिने, हामी कसरी त्यसलाई चाहिँ लिने त हाम्रो जीवनमा भन्ने कुरा हामीले सिक्नुपर्छ। हामी प्रार्थना गर्छौँ प्रभु मलाई यो आशीष दिनुहोस्, त्यो आशीष दिनुहोस् भनेर प्रार्थना गर्छौँ, ठिक छ, राम्रो हो, तर परमेश्वरले आशीष दिइसक्नु भएको छ। उहाँले स्वर्गीय स्थानमा त्यो आशीषलाई राख्नु भएको छ। हामीले प्रार्थना गर्ने हो, ठिक हो, हामीले त्यो आशीषलाई लिनुपर्छ। जसरी यदि म तिर्खाएको छु, मलाई यस्तो तिर्खा लागेको छ अनि पानी यहाँ छ बोतलमा, मलाई यस्तो तिर्खा लागेको छ, तर म यो बोतलमा पानी यहाँ हुँदै पनि तिर्खाएको व्यक्ति, यदि मैले त्यो बोतललाई टिपेर बोतलको यो खोलेर मैले पानी पिएन भने यो पानीको अगाडि म तिर्खाले मर्न सक्छु। पानी मेरै अगाडि छ तर मलाई तिर्खा लागेको छ। यदि मैले यो बोतललाई उठाएर बोतलको क्याप खोलेर पानी पिउँदिनँ भने म तिर्खा लाएर तिर्खाको तिर्खाइ मर्छु। पानीको अगाडि नै म मर्छु तिर्खाले, किनभने मैले पानी उठाएर मैले पानी पिएन। त्यस्तै प्रकारले हामी विश्वासीहरू पानीको अगाडि तिर्खाले मर्छौँ। किनभने पानी त देखिएको छ तर हामी पानीलाई उठाएर हामी पिउँदैनौँ। जसरी मैले तिर्खा लागेपछि यो पानी लिनुपर्छ र पिउनुपर्छ, त्यस्तै प्रकारले जब हामीलाई खाँचो आवश्यक पर्छ, परमेश्वरले सबै कुरा स्वर्गीय स्थानमा सबै कुरा हाम्रो निम्ति जुटाइसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भने त्यो आशीषलाई चाहिँ आत्मिकी रूपमा ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, लिनुपर्छ। जसरी बाइबलले बताएको छ, यदि तपाईले लगातार रूपमा भनौँ, यदि उदाहरणको लागि तपाईले जहिले पनि 10% दशांश तपाईले ल्याउनुहुन्छ। बाइबलले मलाकीको पुस्तकमा भनेको छ के अरे दशांश परमेश्वरको घरमा ल्याऊ र ताकि परमेश्वरले तपाईलाई जब दशांश ल्याउँछौ म चाहिँ दुष्टलाई हकारेर भन्दछु अनि म तिम्रो फाइनेन्शियलमा, तिम्रो रुपियाँ पैसामा, तिम्रो काममा म आशीष दिन्छु र स्वर्गको ढोकाहरू खोलेर म तिमीलाई आशीष दिन्छु भनेर बाइबलले बताएको छ, लेखेको छ। जब हामी त्यो लगातार रूपमा पुरा गर्छौँ, हामी लगातार रूपमा पालन गर्छौँ, हामी जब हाम्रो रुपियाँ पैसामा, काममा दुष्टले विभिन्न प्रकारको विचारद्वारा, शब्दहरूद्वारा अनि स्ट्रेसहरूद्वारा हामीलाई परमेश्वरको आशीष ग्रहण गर्नुबाट टाढा पुर्याउँछ, त्यो बेलामा हामी भन्न सक्छौँ परमेश्वरले
येशू ख्रीष्टले स्वर्गीय स्थानमा सबै आशिषहरू मेरो निम्ति दिइसक्नु भएको छ। मैले दुष्ट तेरो कुनै पनि अधिकार छैन, तैँले मेरो आशिष, मैले परमेश्वरको वचनलाई पालन गरेको छु, म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र मैले किनभने म परमेश्वरको प्रिन्सिपल अनुसार हिँडेको कारणले गर्दाखेरि दुष्ट तेरो कुनै पनि अधिकार छैन, येशू ख्रीष्टको नाममा त निस्केर जा र मेरो आर्थिक रूपमा म सक्सेसफुल हुनेछु, मलाई परमेश्वरले आशिष दिनुभएको छ, त्यो आशिषलाई म ग्रहण गर्छु भनेर तपाईँले प्रार्थनाद्वारा, विश्वासद्वारा हामीले त्यो आशिषलाई ग्रहण गर्न सक्छौँ। जसरी शारीरिक रूपमा हामी बजारमा गएर पैसा तिरेर खानेकुराहरू या सामानहरू किन्छौँ, पैसा दिइसकेपछि सामान तपाईँको हुन्छ, त्यस्तै प्रकारले आत्मिकी रूपमा जब हामीले विश्वासद्वारा हाम्रो विश्वास परमेश्वरमाथि छ, हामी परमेश्वरमाथि भरोसा गर्छौँ, हामी परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, भरोसा गर्छौँ, परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरू, त्यो भरोसा परमेश्वरको फेथ भनेर भन्छौँ हामी इङ्ग्लिसमा, होइन, फेथ, विश्वास, त्यो विश्वास चाहिँ हाम्रो आत्मिकी करेन्सी हो। आत्मिकी रूपमा जसरी विश्वासद्वारा हामी त्यो आत्मिकी संसारमा स्वर्गीय स्थानमा जुन आशिषहरू छन् त्यो आशिषहरू हामी गएर लिन्छौँ, त्यस्तै प्रकारले जसरी हामी स्वर्गीय स्थानमा गएर त्यो आशिषहरूलाई प्राप्त गर्छौँ, किनभने त्यो आशिषहरू चाहिँ परमेश्वरले दिइसक्नु भएको छ, आशिष चाहिँ दिइसक्नु भएको छ। हामीले आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन, हामी गएर स्वर्गीय स्थानमा गएर हामी विश्वासद्वारा त्यो आशिषहरू लिनुपर्छ। जब हामी परमेश्वरको छोराछोरी भइसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि सबै आशिषहरू हामीलाई दिइसकेको छ, त्यो आशिषहरू हामी स्वर्गीय स्थानबाट स्वीकार गर्नुपर्छ विश्वासद्वारा, है। चङ्गाई, यदि हामी शारीरिक रूपमा बिरामी छौँ भने, जब हामी परमेश्वरको बाटोमा हिँडेका छौँ, परमेश्वरको आज्ञा पालन गरेका छौँ, परमेश्वर हाम्रो स्वर्गीय बुवा हुनुहुन्छ, चङ्गाई हामीले प्रभु मलाई चङ्गाई पार्नुहोस् भनेर प्रार्थना गर्नु मात्र होइन, येशू ख्रीष्टको नाममा म चङ्गाई भएको छु भनेर घोषणा गर्नुपर्छ। त्यसरी नै हामी आत्मिकी स्वर्गीय आशिष जुन चाहिँ प्रभु येशू ख्रीष्टले जुटाइसक्नु भएको छ त्यसलाई हामीले ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। विश्वासीको जीवन धेरै समयमा हामी कतिचोटि के गर्छौँ भन्दाखेरि हामी अन्य जाति जस्तै हामी विभिन्न प्रकारले प्रार्थना गर्छौँ, विभिन्न प्रकारको परमेश्वर रिसाउनु भएको हो कि क्या हो भनेर हामी कतिचोटि हामी माफ माग्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई यस्तो गर्नुहोस्, प्रभु मलाई उस्तो गर्नुहोस्, मैले के गल्ती गरेँ भनेर हामी लगातार रूपमा त्यो प्रकारको प्रार्थनाहरू, हामी आफ्नो डाउटहरू उहाँको अगाडि लिएर आउँछौँ। त्यो गर्नु नराम्रो होइन, ठिकै छ, तर त्योभन्दा पनि परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा रगत बगाएर हाम्रो पापहरूलाई क्षमा गरिसक्नु भएको छ। हामी कतिचोटि विश्वासी भइसकेपछि हामी के सोच्छौँ भन्दाखेरि लगातार रूपमा हामी रिपेन्टेन्स भनेर भन्छौँ इङ्ग्लिसमा, क्षमा माग्ने भनेर भन्छौँ। त्यो ठिकै हो, क्षमा माग्नुपर्छ, तर हामी रिपेन्टेन्स भन्ने शब्दलाई हामी जान्दैनौँ के हो त्यो रिपेन्टेन्स भन्ने। त्यो शब्द रिपेन्टेन्स भन्ने चाहिँ प्रभु मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् मात्र होइन, त्योभन्दा अझै पनि ठुलो रिपेन्टेन्स भनेको चाहिँ हामी जसरी म यो बाटोमा हिँड्दै थिएँ त्यो बाटो छोडेर म फर्केर मैले के थाहा पाएँ भने यो बाटो हिँड्नु ठिक होइन, म अब यो बाटो छोडेर म यतापट्टि परमेश्वरतिर हिँड्छु भनेर हामी रिपेन्टेन्स भनेको त्यो हो। हामीले त्यो गरिसकेपछि जब हामीले त्यो छोड्छौँ अनि हामी परमेश्वरको बाटोतिर लाग्छौँ, अनि त्यो समयमा हामी त्यो भइसकेपछि के गर्नुपर्छ भने हामी विश्वासी जाति, हामी साहसी भएर दुष्टले गरेका हरेक कामहरूको विरोध गर्न सक्छौँ अनि हामी परमेश्वरको नजिक हिँड्न पुग्छौँ
अनि परमेश्वरको उपस्थिति हामीसँग सदा सर्वदा रहन्छ। परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ, हाम्रो बुवा हामीसँगै हुनुहुन्छ र हामीलाई जे चाहिने हो, जो कुराको खाँचो छ, त्यो खाँचो स्वर्गीय स्थानमा पावलले भनेअनुसार जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ, उहाँले गरिसक्नु भएको छ, त्यो कुरालाई हामी फेथ विश्वासद्वारा ग्रहण अनि स्वीकार गर्नुपर्छ। तपाईलाई आज के चाहिन्छ? तपाईको के खाँचो छ? मैले तपाईलाई के चाहिन्छ भने अनुसार मलाई होइन, मलाई पाँच तल्ला भएको घर चाहिन्छ, यति सुन चाँदी चाहिन्छ, यति रुपियाँ पैसा चाहिन्छ भन्ने त्यो कुराको त्यो आफ्नै अभिलाषा पूरा गर्नको निम्ति भन्न खोजेको होइन। त्यस्तो कुरा होइन। आत्मिकी रूपमा परमेश्वरको नजिक जानको निम्ति, परमेश्वरमा अझै साहसी हुनको निम्ति, तपाईको शरीरलाई चङ्गाई हुनको निम्ति, तपाईको आत्मालाई चङ्गाई हुनको लागि, तपाईको मनलाई चङ्गाई हुनको निम्ति, तपाईको भावनात्मक रूपमा एकदमै निडर हुनको लागि के चाहिन्छ? त्यो सबै आशिषहरू, चाहिने कुराहरू परमेश्वरले जुटाइसक्नु भएको छ। तपाईले विश्वासद्वारा त्यो कुरालाई, त्यो जुटाएको कुरालाई ग्रहण गर्नुपर्छ। कसरी आज हामीले हाम्रो हृदयलाई तयार पार्ने भन्दाखेरि पहिलो कुरा हामीले हेर्यौं तिर्खाउने। हामी तिर्खाउनु पर्छ। परमेश्वरको आत्मिकी कुराको लागि हामी तिर्खाउँछौँ। आत्मिकी कुराको लागि हामी झन् बढ्दै अझै पनि म आत्मिक रूपमा बढ्न चाहन्छु, आत्मिक रूपमा अझै म अगाडि बढ्न चाहन्छु, आत्मिक रूपमा परमेश्वरको बारेमा अझै म जान्न चाहन्छु, परमेश्वरलाई अझै म चिन्न चाहन्छु, म परमेश्वरलाई अझै पनि को हुनुहुन्छ भनेर म उहाँको बारेमा म जान्न चाहन्छु, उहाँको बारेमा म सिक्न चाहन्छु। अनि त्यति मात्र नभएर म अझै पनि विभिन्न जो व्यक्तिहरू जसरी परमेश्वरले भन्नुभएको छ कि म चाहिँ एउटा फसल, परमेश्वरको फसल ल्याउनको निम्ति, म परमेश्वरको फसल ल्याउनको निम्ति म चाहिँ एउटा व्यक्ति बन्न चाहन्छु, म चाहिँ लेबरर बनेर म गएर म परमेश्वरको राज्यमा विभिन्न व्यक्तिहरूलाई ल्याउन चाहन्छु, त्यो फसललाई म काट्न चाहन्छु, लिएर आउन चाहन्छु परमेश्वरको राज्यमा भन्ने व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँ तिर्खाउनुपर्छ, भोकाउनुपर्छ, आत्मिक रूपको लागि तिर्खाउनुपर्छ, आत्मिकी कुराको लागि भोकाउनुपर्छ। अनि जब तिर्खाउनुहुन्छ अनि त्यो तिर्खा लागेपछि हामी कस कहाँ गएर त्यो तिर्खा मेट्ने भन्दाखेरि येशू ख्रीष्ट कहाँ गएर पवित्र आत्माद्वारा हामी तिर्खा मेटाउनुपर्छ। किनभने हरेक कुरा जति हामीलाई चाहिन्छ, जुन कुराको हाम्रो आवश्यकता छ परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि, ती सबै कुराहरू परमेश्वरले येशू ख्रीष्टद्वारा स्वर्गीय स्थानमा सबै कुराहरू दिइसक्नु भएको छ, जुटाइसक्नु भएको छ। त्यो कुरालाई हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले स्वीकार गर्नुपर्छ। प्रभु, म पवित्र आत्मालाई स्वीकार गर्छु। प्रभु, तपाईले मलाई चङ्गाई पार्नु भएको छ, म स्वीकार गर्छु। प्रभु, मेरो दिमागलाई, मेरो मनलाई, मेरो हृदयलाई तपाईले छुनु भएको छ, म स्वीकार गर्छु। प्रभु येशू, मलाई तपाईले शक्ति दिनुभएको छ, म स्वीकार गर्छु। प्रभु, तपाईले मलाई शान्ति आनन्द दिनुभएको छ, म त्यसलाई स्वीकार गर्छु। परमेश्वर पिता, मेरो शारीरिक खाँचोहरू तपाईले जुटाइसक्नु भएको छ, म तपाईलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, मलाई मेरो आफन्तहरू विश्वासी भएका छैनन्, उनीहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनेर चिनेका छैनन्। म प्रार्थना गर्छु उनीहरूको निम्ति, म स्वीकार गर्छु उनीहरूको जीवनमा येशू ख्रीष्टको राज्य आओस्।
हामी लगातार रूपमा आफ्नो जिब्रोले, आफ्नो ओठले हामी लगातार रूपमा स्वीकार गर्नुपर्छ। परमेश्वरको वचनले जे भनेको छ त्यसलाई स्वीकार गर्नुपर्छ र त्यो वचनलाई हामीले प्रोक्लेम गर्नुपर्छ, त्यो वचनलाई हामीले बोल्नुपर्छ। किनभने हाम्रो बोलीमा बाइबलले बताएको छ हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ भनेर बताएको छ। हाम्रो शब्दहरू, हामी जस्तै समस्यामा जस्तो अवस्थामा भए पनि हाम्रो शब्दहरूले हामी परमेश्वरलाई महिमा पुर्याउनु पर्छ। कतिचोटि हाम्रो शब्दहरूमा हाम्रो अविश्वासको शब्दहरू हामी बोल्छौँ, डरको शब्दहरू हामी बोल्छौँ। हामी त्यो कुराहरू बोल्नु हुँदैन। जब हामी बिरामी हुन्छौँ हामी के भन्छौँ भने यो रोगले मलाई मार्छ, यो रोगले मलाई यस्तो रोग लागेको छ, अय्या यहाँ दुख्यो त्यहाँ दुख्यो भनेर हामी त्यो विचारधारामा दुष्टले त्यो विचारहरू ल्याउन थाल्छ अनि त्यो विचारहरूलाई हामी स्वीकार गर्छौँ अनि हामी भित्रबाट मर्न थाल्छौँ। डरले हामीलाई मार्छ। यो मैले तपाईलाई मेरो बुद्धिद्वारा मात्र भनेको होइन, साइन्टिफिक रूपमा साइन्सले वैज्ञानिक अनुसार, रिसर्च अनुसार यस्तो बताएको छ कि धेरै मानिसहरू रोगले मरेका होइनन् तर रोगको डरले मानिस मरेका छन्। हामी डरको आत्मा, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वर स्वयं नै डरको आत्मा हुनुहुन्न। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले हामीलाई डरको आत्मा दिनुभएको छैन तर हामीलाई साहसीको आत्मा, प्रेमको आत्मा उहाँले दिनुभएको छ। हामी डराउनु पर्दैन। जब जब हामी डराउँछौँ हामी के गर्छौँ भन्दाखेरि हामी त्यो डरले हामीलाई भित्रबाट बिस्तारी बिस्तारी त्यो डरले हामीलाई मार्न थाल्छ। अनि जब हामी डराउँछौँ त्यो डरले हाम्रो शरीरलाई मार्न थाल्छ अनि अन्तिममा हामी त्यो डरले हामीलाई मार्छ। रोग बिरामीले हामीलाई मार्दैन तर डरले, रोग बिरामीको डरले हामीलाई मार्छ। त्यसकारणले गर्दाखेरि आज तपाईँ, मलाई थाहा छैन किन म यो समयमा डरको बारेमा अचानक भन्न थालेँ। यदि तपाईँ कोही बिरामी हुनुहुन्छ, आज तपाईँ डराउनु भएको छ, यो रोगले मलाई मार्ने हो कि यो रोगले मलाई मार्छ कि भनेर डरमा बस्नु भएको छ। नडराउनुहोस् येशू ख्रीष्टको नाममा। तपाईँ नडराउनुहोस्, निडर हुनुहोस् किनभने परमेश्वरको आत्माले तपाईलाई छुनुहुनेछ। परमेश्वरको पवित्र आत्माले अहिले नै छुनुहुनेछ। म प्रार्थना गर्दछु तपाईको लागि येशू ख्रीष्टको नाममा त्यो डरको आत्मा म तँलाई आज्ञा गर्दछु। येशू ख्रीष्टको नाममा त निस्केर जा। तेरो कुनै अधिकार छैन। तपाईँ रोगले मर्नुहुन्न, तपाईँ बिरामीले मर्नुहुन्न। त्यो रोग बिरामी दुष्टको एउटा चालचलन हो। त्यसलाई म येशू ख्रीष्टको नाममा चङ्गाइको घोषणा गर्दछु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ शारीरिक रूपमा म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा तपाईँ निको होस् र अहिले नै तुरुन्त निको होस्। प्रभु येशू ख्रीष्टको नाममा तुरुन्त निको होस्। त्यो रोग बिरामी म तँलाई आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा उनीहरूको शरीरबाट, प्रत्येक व्यक्तिको शरीरबाट त निस्केर जा। अहिले नै तुरुन्त येशू ख्रीष्टको नाममा निको होस्। तपाईँ जतिजना बिस्तरमा हुनुहुन्छ, हस्पिटलको बिस्तरमा हुनुहुन्छ, यदि तपाईँ त्यहाँ हुनुहुन्छ भने अहिले नै येशू ख्रीष्टको नाममा त्यो रोग, त्यो बिरामी, त्यो रोग, त्यो जुन कुरा पनि छ येशू ख्रीष्टको नाममा निस्केर जा। तुरुन्त त्यो हस्पिटलबाट तपाईँले छुटकारा पाउनुहोस्। त्यो रोग बिरामीबाट छुटकारा होस्। तपाईँ हस्पिटलबाट घर जान सक्नुहुन्छ एकदम छिटो। येशू ख्रीष्टको नाममा निको होस् अहिले नै। प्रभु येशू ख्रीष्ट निको पार्नुहोस्। पवित्र आत्मा तपाईँले छुनुहोस्। प्रभु अहिले म प्रार्थना गर्दछु प्रत्येक व्यक्ति, मैले आँखा बन्द गरेपछि यस्तो देखिराखेको छु, मैले विभिन्न व्यक्ति हस्पिटलको बेडमा सुतेको बिरामी भएर देखिराखेको छु। कतिजना तपाईँहरू घरमा बिरामी भएर खाटमा सुतेको म देखेको छु। येशू ख्रीष्टको नाममा अहिले म प्रार्थना गर्दछु अनि म चङ्गाइको घोषणा गर्दछु। प्रभु तपाईँले प्रत्येक व्यक्तिलाई निको पारिसक्नु भएको छ।
प्रभु तपाईँले निको पारिसक्नु भएको छ। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। त्यो व्यक्तिहरू जतिजना बिरामी हुनुहुन्छ, शारीरिक रूपमा बिरामी हुनुहुन्छ, अहिले तपाईँको हातहरू उचाल्नुहोस्, हातहरू उचाल्नुहोस्। येशू ख्रीष्टको नाममा अहिले नै म चङ्गाइको घोषणा गर्दछु। म पवित्र आत्माको शक्तिद्वारा प्रत्येक व्यक्तिलाई अहिले निको हुने आज्ञा गर्दछु। येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्ति जतिजनाले हातहरू उचालेका छन्, यी बिरामी व्यक्तिहरू निको होस् येशू ख्रीष्टको नाममा। अहिले नै निको होस्, अहिले नै पवित्र आत्माको शक्ति अहिले नै निको होस्। म यस्तो फिलिङ गर्दैछु कि पवित्र आत्मा, म जब प्रार्थना गर्दैछु मैले पवित्र आत्माको शक्तिलाई मैले अनुभव गरेको छु मेरो शरीरमा। म अवश्य पनि यो विश्वास गर्दछु कि प्रत्येक व्यक्ति तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पनि पवित्र आत्माको एकदमै टेन्जेबल रूपमा शारीरिक रूपमा अनुभव गर्दै हुनुहुन्छ र तपाईँ निको हुनुभएको अनुभव गर्दै हुनुहुन्छ अनि तपाईँ निको भन्नुभएको छ। येशू ख्रीष्टको नाममा निको होस् अहिले नै। प्रभु येशू ख्रीष्टको नाममा निको होस् अहिले नै। येशू ख्रीष्टको नाममा निको होस् अहिले नै। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु यस समयको लागि। प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु यो वचनद्वारा तपाईँले प्रत्येक व्यक्तिलाई छुनु भएको छ। जस्तो आवश्यकता छ, जसलाई जेको आवश्यकता छ तपाईँले दिनुहोस् र प्रभु अर्को सेसनसम्म तपाईँको पवित्र आत्माद्वारा हामीलाई लगातार रूपमा छोइराख्नुहोस् भनी बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। मलाई विश्वास छ कि यो वचनद्वारा तपाईले आशिष पाउनुभएको हो र केही असल कुरा परमेश्वरबाट तपाईले आज सिक्नुभयो र म परमेश्वरलाई धन्यवाद दिँदछु यो मौकाको लागि। अनि हामी फेरि पनि भोलिको दिन तपाईको वचन, परमेश्वरको वचन लिएर तपाईको माझमा म फेरि आउनेछु। तबसम्म तपाईहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आजको जुन वचन तपाईँ हामीले सुनेका छौँ, हृदयमा हामी राखेर यो वचन अनुसारको जीवन जिउनलाई हामी परमेश्वरका अगाडि आज निर्णय हामी गर्दैछौँ र निरन्तर परमेश्वरको बाटोमा अगाडि बढ्ने हामी यो निश्चयतामा हामी अगाडि बढ्नको लागि हामी आफैलाई फेरि एकचोटि परमेश्वरमा हामी अर्पण गर्छौँ। एकचोटि मात्र सधैँको लागि हामी अर्पण गरेका छौँ उहाँलाई। र पनि कहिलेकाहीँ त्यो जिउँदो बलि चाहिँ त्यो वेदीबाट दायाँ बायाँ जान खोज्छ भने जस्तै होइन। अनि हामी चाहिँ कहिलेकाहीँ दायाँ बायाँ लाग्न खोजिरहन्छ। प्रभु येशू ख्रीष्टको वेदीमा हामी आफैलाई अर्पण हामी गर्नेछौँ। हाम्रो योजना, हाम्रो इच्छा सबै कुरा प्रभुमा राख्नेछौँ र प्रभुको इच्छा र प्रभुको योजनामा हामी अगाडि बढ्न हामी चाहन्छौँ। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् म चढाउँछौँ, लिनुहोस् द पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् म, लिनुहोस् त अर्पण छौँ, लिनुहोस् म चढाउँछौँ, लिनुहोस् द पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागे
लिनुहोस् त, अर्पण छौँ लिनुहोस् म, चढाउँछौँ लिनुहोस् त, पिता तपाईँकै हो, तपाईँकै हो। हालेलुया प्रभु, हालेलुया, स्तुति तपाईँ परमेश्वरलाई, स्तुति स्तुति, हालेलुया। यो दिनहरूमा हाम्रो मनमा हरेस निराशको कुराहरू आइरहेको छ भने, हाम्रो मन कता कता ढलपल भइरहेको छ भने, आज प्रभु येशू ख्रीष्टले हामीलाई आफ्नो हातहरू दिनु भएर हामीलाई अझ उहाँको नजिक खिच्न चाहनुहुन्छ, उहाँतिर हेरेको चाहनुहुन्छ। उहाँले हाम्रो आँखा उहाँतिर लगाएको, उहाँतिर उठाएको चाहनुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ, जसले हामीलाई शक्ति र बल दिनुहुन्छ, जसले हामीलाई सामर्थ्य दिनुहुन्छ। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ बाहेक हाम्रो जीवनमा हामीलाई साहस दिनुहुने, शक्ति दिने, सामर्थ्य, बुद्धि, ज्ञान दिनुहुने अरू कोही पनि छैन। यसैले हामी प्रभुतिर हाम्रो आँखा उठाउँदछौँ, उहाँको सहायताको निम्ति हामी उहाँलाई धन्यवाद चाहँदै अझै हामी उहाँको नजिक हुन चाहन्छौँ। स्वर्गीय बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सङ्गतिबाट, जुन वचन हामीले सुनेका छौँ, यो वचन अनुसार जिउनलाई, अगाडि बढ्नलाई तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। प्रभु, तपाईँको वचनलाई हृदयमा राखेर व्यवहारमा उतार्नको लागि अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, सबै धन्यवाद, बिन्ती, प्रार्थना हामी तपाईँको हातमा राख्दछौँ। र अर्को सेसनमा फेरि हामी भेटेर तपाईँ परमेश्वरको नजिक भएर तपाईँ परमेश्वरको आशिष हामी लिएर अझ अगाडि हामी बढ्न सकौँ। प्रभु धन्यवाद, सबै बिन्ती प्रार्थना चढाउँछौँ मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। हस्, जय मसीह। यो हामी आजको यो सङ्गतिलाई हामी यहीँ नै राख्न चाहन्छौँ र फेरि हामी अर्को सङ्गतिमा हामी भेट्नेछौँ। जय मसीह सबैलाई।